नमस्कार माननीय मन्त्रीज्यू, स्वास्थ्य सेवा निर्देशनालयका निरीक्षकज्यू लगायत उपस्थित सबै पत्रकार, विभिन्न प्रिन्टेड, अडियो भिजुअल, टेलिभिजन, सबै अनलाइन पत्रिका लगायत सबै पत्रकार मित्रहरू, आज प्रदेश सरकार, कर्णाली प्रदेश सरकारका प्रवक्ता माननीय मन्त्रीज्यूबाट अहिले यो कोभिड-19 महामारीको दोस्रो लहरमा प्रदेश सरकारबाट हामीले कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र प्रतिकार्यका लागि हामीले हालसम्म के कामहरू गरिरहेका छौँ र सबै कर्णाली प्रदेशवासी, सबै आदरणीय जनसमुदाय र सबैलाई जानकारी सुसूचित गराउने उद्देश्यले अहिले हालसम्म भएका प्रगतिहरू र भोलिका दिनमा हामीले के कदमहरू चाल्न गइरहेका छौँ त्यो बारेमा माननीय मन्त्रीज्यूबाट चाहिँ आज प्रेस भेटघाट कार्यक्रम हुन गइरहेको छ। यहाँहरूलाई म सामाजिक विकास मन्त्रालयको तर्फबाट सचिव कृष्ण प्रसाद काफ्री हार्दिक स्वागत गर्न चाहन्छु र माननीय कर्णाली प्रदेश सरकारका प्रवक्ता माननीय मन्त्रीज्यू, आर्थिक मामिला तथा योजना मन्त्रालय र सामाजिक विकास मन्त्रालयको समेत जिम्मेवारी दिनुभएका माननीय विमला केसी मन्त्रीज्यूलाई म यो प्रेस भेटघाट कार्यक्रममा हाम्रो प्रेस विज्ञप्ति यहाँहरू समक्ष राखिदिनको लागि माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भर्खरै पत्रकार महासङ्घको चुनावबाट निर्वाचित सबै पदाधिकारी साथीहरू र सबै साथीहरू हार्दिक अभिवादन टोक्याउन चाहन्छु। धेरै समयपछि भौतिक रूपमा भेटघाट भएको छ, तर एकदम संवेदनशील परिस्थितिमा। हिजो हामीले प्रदेश सभामा समय माग गरेका थियौँ सभामुखसँग। हामीले जनतालाई प्रदेश सरकारको तर्फबाट कोभिड नियन्त्रण सम्बन्धी के गर्न खोज्दैछौँ भन्ने सोच हामीले त्यहाँ राख्ने र मतलब गरेका क्रियाकलापहरूको विषयमा जानकारी गराउने भन्ने सोचले समय मागिएको थियो र सदन अवरुद्ध भएको कारणले हामीले सकेनौँ। त्यसै कारणले आज यहाँसँग यो भेटघाट, पत्रकार भेटघाट राखिएको। कोरोना भाइरस कोभिड-19 को महामारीले विश्वलाई नै आक्रान्त बनाइरहेको वर्तमान परिवेशमा हामी पनि अछुतो रहने भन्ने प्रश्नै भएन। नयाँ भेरिएन्ट सहितको तीव्रताका साथ फैलिएको कोभिड-19 को सङ्क्रमणलाई समयमा नै नियन्त्रण, व्यवस्थापन र उपचार गरी नागरिकलाई सुरक्षित गर्नु राज्यको जिम्मेवारी हो। यसतर्फ प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। सरकारले गत वर्षको सुरुवातीमा निकै मेहनतपूर्वक कर्णाली प्रदेशलाई ग्रिन जोनको रूपमा संरक्षित गर्न सफल भयो। रोजगारीका क्रममा भारत गएका हाम्रा नागरिकहरूसँगै फैलिएको कोभिड सङ्क्रमणको तीव्रतालाई रोकथाम र उपचार पनि तुलनात्मक रूपमा राम्रो र प्रभावकारी भएको तथ्य जल्झाएकै छ। दोस्रो चरणमा देखा परेको नयाँ भेरिएन्ट सहितको कोरोना नियन्त्रण, रोकथाम र उपचारको तयारीका क्रममा कर्णाली प्रदेश सरकारले गरेका प्रयास, समस्या र चुनौतीहरू सदन मार्फत जनतालाई सुसूचित गर्ने उद्देश्यले सरकारको तर्फबाट बोल्ने समय माग गरिसकेको सन्दर्भमा सदनबाट कोरोना महामारी विरुद्ध साझा ढङ्गले एकताबद्ध भएर अघि बढ्ने सङ्कल्प प्रस्ताव पास गरेर लाग्नुको सट्टा जनतालाई सुसूचित गर्ने जनप्रतिनिधिहरूको एकमात्र प्रभावकारी थलो सदन अवरुद्ध गरेर प्रमुख प्रतिपक्ष दलले जनताको भावनामाथि वज्रपात गरेको छ। पत्रकार मित्रहरू, प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूबीच सर्वदलीय संयन्त्र निर्माण गर्ने गरी कोभिड नियन्त्रणमा लाग्ने प्रस्ताव सरकारको तर्फबाट सदनमा लैजाने प्रयासलाई प्रमुख प्रतिपक्ष दलबाट अवरुद्ध गरिएको छ। प्रमुख प्रतिपक्ष दल संसदीय परम्परा र अभ्यासलाई मजाक गर्ने गरी जनताको सुसूचित गर्ने अधिकारलाई पुरानाको त्रास देखाएर सदन बन्द गर्न चाहन्छ। हाम्रो जस्तो थोरै जनप्रतिनिधि भएको प्रदेश सभालाई स्वास्थ्यका आधारभूत मापदण्डहरू प्रयोग गरी नियमित रूपमा सुचारू गर्न सकिन्छ। विविध कारणले ढिला चलेको सदनमा कानुन निर्माण गर्ने जिम्मेवारी पनि उत्तिकै ठुलो रहेको छ। मैले यहाँनिर एउटा जोड्न खोजेको के हो भने चाहिँ एउटा संसदीय परम्परा, अन्तर्राष्ट्रिय हिसाबले नै विश्वभरि नै एउटा संसदीय परम्परा के छ भन्नु होला भने विपक्षी सदन चलाउन चाहन्छ,
सरकार सदन छल्न चाहन्छ। अहिलेसम्मको परम्परा त्यो हो। यहाँ उल्टो भयो, विपक्ष सदन रोक्न चाहने, सरकार सदन चलाउन चाहने। किन भन्नु होला भने यस्तो बेला त जनताका कुराहरू सदनबाट बोल्ने कुरा त यो त प्रतिपक्षका लागि चाहिँ निकै राम्रो अवसर हो। सरकारले यो गरेन, त्यो गरेन, यहाँ पुगेन, त्यो पुगेन भन्ने कुराहरू त्यहाँ गर्न सकिन्छ। हाम्रो फेरि अहिले त 35 जना मात्रै भयो। 40 मा पनि 35 जना मात्र हुँदा 35 जनालाई मजाले त्यहाँ पछाडि दर्शक दीर्घामा पनि राखेर बस्न सकिन्छ। चाहना राख्ने हो भने सदन अवरुद्ध के अरे त्यसको कोरोना कारणले सदन अवरुद्ध गर्नु मिल्दैन। त्यसमा सरकार काम नगरेर बस्ने त सदन काम नगरेर बस्ने त्यो क्वेसन आउँछ। त्यसैले यो अन्तर्राष्ट्रिय परम्परा, राष्ट्रिय परम्परा, संसदीय राजनीतिको परम्परालाई पनि तोड्ने गरी प्रतिपक्ष त सदन अवरुद्ध गर्न चाहने, सदन गर्नु हुँदैन, कोरोनालाई देखाएर सदन बन्द गर्नुपर्छ भन्ने कुरा चाहिँ निकै नौलो अभ्यासको रूपमा हामीले बुझेका छौँ। सरकारले त्यसरी गराउनु गरेको छ। अहिले ढिला चलेको सदनमा कानुन निर्माण गर्ने जिम्मेवारी पनि उत्तिकै ठुलो रहेको छ। अहिले धेरै कानुनहरू अगाडि पनि आएका छन्। विपक्षी दलले सदनबाट जनतालाई सूचित गर्ने अधिकार कटौती गरेपछिको अवस्थामा कोभिड-19 रोकथाम, नियन्त्रण, उपचार तथा प्रतिकारका लागि प्रदेश सरकारले पछिल्लो बेला गरेको पहलका बारेमा जानकारी दिने यो भेटघाटको आयोजना गरिएको हो। मैले क्रमशः यहाँ भन्नेछु यहाँको कामहरू। 1 नम्बरमा दोस्रो लहरको कोभिड नियन्त्रण तथा स्वास्थ्य पूर्वाधार सुदृढीकरणका लागि तत्काल प्रदेश अस्पताल सुर्खेतलाई रु 22 करोड, चौरजारी सामुदायिक अस्पताल, जिल्ला अस्पतालहरू र रणनीतिक अस्पतालहरूलाई रु 12 करोड बजेट निकासा गरी पठाइसकेको छ। छोटो खरिद प्रक्रियाबाट यन्त्र उपकरणहरू किन्ने प्रक्रियाको पनि सुरुवात भइसकेको छ। त्यसै गरी कोभिड रोकथाम, नियन्त्रण, उपचार तथा प्रतिकारका लागि थप 1 अर्ब बजेट व्यवस्था गरी तत्काल 50 करोड रकम निकासा रकम कोभिड कोषमा जम्मा गर्ने गरी रकम विकास खर्चबाट रूपान्तरित गरी कोभिड कोषमा राख्ने व्यवस्था मिलाइएको छ। प्रदेशभित्रले 4वटा नाकाहरूमा थप स्वास्थ्य कर्मीसहित एन्टिजेन परीक्षण र स्क्रिनिङको व्यवस्था मिलाइएको छ। हालसम्म 1,02,22 जनाको PCR परीक्षण गरिएको छ, जसमध्ये 8,302 जना सङ्क्रमित देखिएकोले र हाल सक्रिय सङ्क्रमित 760 जना रहेका छन् भने हालसम्म कोभिडका कारण 39 जनाको मृत्यु भइसकेको छ। यो कर्णाली प्रदेशको डाटा। हजुर, प्रदेशभरि स्वास्थ्यतर्फ स्वीकृत दर्जनदेखि 1/3 मात्र जनशक्ति प्रस्तुति भएको अवस्थामा प्रदेश सरकारले विभिन्न मितिमा करार प्रक्रियाबाट 109 जना चिकित्सक सहितको स्वास्थ्यकर्मी भर्ना गरी परिचालन गरिएको छ। 150 जना सहायक स्तरका स्वास्थ्यकर्मी भर्ना प्रक्रियामा रहेको छ। यसलाई जतिसक्दो छिटो गर्न खोजिरहेका छौँ र थप जनशक्ति आपूर्तिका लागि सङ्घीय सरकार र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अनुरोध गरिएको छ र हामी केही छोटो प्रक्रियामा पनि हामी सूचना गरेर थप स्वास्थ्यकर्मीहरूको सूचना पनि गर्दैछौँ। कोभिड नियन्त्रण तथा प्रतिकारका लागि आवश्यक मास्क, सेनिटाइजर, PPE तथा PCR सञ्चालनका लागि रिएजेन्ट किट लगायतका सामग्रीहरू आवश्यक सङ्ख्यामा व्यवस्था गरिएको छ। प्रदेशभरि 4वटा PCR प्रयोगशाला रहेकोमा 3वटा प्रयोगशाला परीक्षणमा आइसकेका छन्, प्रयोगमा आइसकेका छन्। चौरजारी पनि तुरुन्तै सञ्चालनमा ल्याउन पाउने भएको छ। हाल प्रदेशभर रहेका सम्पूर्ण सरकारी, सामुदायिक, गैर सरकारी र निजी अस्पतालहरू मार्फत कोभिड सङ्क्रमित बिरामीहरूको उपचार व्यवस्था मिलाइएको छ, जसमध्ये प्रदेश अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, चौरजारी अस्पताल रुकुम पश्चिमलाई हब अस्पतालको रूपमा र अन्य अस्पतालहरूलाई अक्सिजन सहितको ICU र आइसोलेसन सुविधाको व्यवस्थापन गरिएको छ। यहाँलाई थाहा छ, अस्ति मात्रै हामीले PCMCको मिटिङमा स्थानीय तहहरूलाई पनि सबै स्थानीय तहहरूलाई 15 देखि 25 बेड आइसोलेसन निर्माण गरेर त्यसको लागि आवश्यक बजेट छुट्याउने पनि हामीले निर्णय गरेका छौँ र सामाजिक विकास मन्त्रालय यसको प्रोसेसमा गइसकेको छ। स्थानीय तह प्रदेश अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र जिल्ला अस्पतालहरूमा समेत गरी 1950 आइसोलेसन, ICU 62, भेन्टिलेटर 34 र SDU 50 बेड रहेको छ। आवश्यक थप आइसोलेसन, ICU, भेन्टिलेटर र SDU व्यवस्थापनका लागि प्रदेश सरकारले आवश्यक तयार गरिएको छ। म एउटा तथ्याङ्क यहाँलाई भन्न चाहन्छु। हामीसँग अहिले यो तथ्याङ्क 18,24,131 जना हाम्रो जनसङ्ख्या कर्णालीमा छ यो वर्षको लागि हेर्दा। त्यसमा 20% मात्रै सङ्क्रमित हुन्छ भन्ने हामीले अनुमान गरेर विश्वको ट्रेन्ड हेर्दाखेरि कोभिड सङ्क्रमितहरूको उपचारका लागि अक्सिजनको आपूर्ति चुनौतीपूर्ण बनेको छ। अक्सिजन आपूर्तिका लागि प्रदेश अस्पताल सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा ठुलो अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको छ। प्रदेश अस्पतालमा 2टा अक्सिजन प्लान्ट छ, एउटा चलिरहेको छ, अर्कोलाई चलाउनु पर्ने छ। त्यहाँ चलिरहेकोलाई पनि थप के अरे ब्याकअपको व्यवस्था गर्नुपर्ने छ। त्यो प्रक्रिया पनि अगाडि बढिसकेको छ।
किन्ने परेको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त यहाँहरूले थाहा पाउनै भएको छ। त्यो बाहेक मिनी के अरे 10वटै जिल्लामा मिनी अक्सिजन प्लान्टको लागि 40 लाखको दरले बजेट विनियोजन गरिसकेको छ र 3वटा अस्पतालहरूले किनिसकेको अवस्था छ भने अरू 7वटा अस्पतालहरू पनि प्रोसेसमा छन्। त्यसपछि प्रदेशको आन्तरिक क्षमताले नभ्याउने अवस्थामा नेपालगञ्जबाट दैनिक 150 सिलिन्डर आपूर्तिको व्यवस्था मिलाइएको छ। अहिले प्रदेश हस्पिटलमा मान्छेले अक्सिजन नपाएर मर्ने अवस्था चाहिँ अन्त्य गरिएको छ। त्यो भएको छैन है अहिलेसम्म। यो बाहिर अलिकति यो सामाजिक सञ्जालहरूमा यसो लोकप्रियताको लागि कता कता प्रदेश सरकारलाई सरकार राज्य कहाँ छ भन्ने बनाउनु खोजिया छ, त्यो बेकार हो। हामीले सुरुदेखि अक्सिजन नपाएर बिरामी मर्ने अवस्था चाहिँ कुनै पनि हालतमा बनाउनु नभए रातारात हामीले त्यो खालको छापा मारेर भए पनि हामीले अक्सिजनको व्यवस्था गरेका छौँ भने यो अहिले त्यो चाहिँ सत्य होइन है। जसरी सामाजिक सञ्जालमा गराउनु खोजेको छ त्यो होइन। अहिले हामीले नियमित 150 सिलिन्डर उताबाट आउँछ, यता हाम्रो आफै पनि भर्ने व्यवस्था छ, हामी आफै पनि पाइपलाइनबाट नियमित चलिरहेछ। अब यो शुक्रबार शनिबार के हुँदैछ भन्नुहुन्छ भने माथि त्यो पुरानो अस्पतालमा कोभिड अस्पताल बनाउनु खोजिया छ, किनभने त्यो पाइपलाइन त्यो सुचारू छ कि अक्सिजन तलपट्टि अरू जनरल बिरामीहरू ल्याउने र राख्ने तल नयाँ अस्पतालमा गर्ने गरी अब त्यसरी कोभिडवाला जम्मै माथिबाट हुन्छ, किनभने त्यो आइसियुहरू सबै व्यवस्थित छैन। त्यो कारणले हामी त्यो गर्दैछौँ, त्यसभन्दा अझ व्यवस्थित हुन्छ। र हामी यो सिटी हल नगरपालिकासँग पनि हिजो बसेका थियौँ, सिटी हललाई पनि लिने कि भन्ने भइरहेछ। अब बाहिरपट्टि जस्तो पोरोसाल जस्तो क्वारेन्टिन राख्ने अवस्था हामीसँग हुँदैन, त्यो सुरक्षित पनि हुँदैन, राम्रो पनि हुँदैन। बरु स्कुल खोजौँ, यस्तै सिटी हल जस्ता अलिकति भवनहरू कहाँ छन् त्यस्ता भवनहरू खोजौँ र आइसोलेसन बढाउनु पर्ने हो भने त्यही नै बढाउँ भनेर यी नगरपालिकासँग कुरा गरेका छौँ। त्यो यो पर के अरे कठुवामा 50 बेडको त्यो के अरे आइसोलेसन गराउने नगरपालिकासँग हाम्रो कुरा भएको छ। त्यसो हुँदा त हामी अब 150 चाहिँ आइसियु त यहीँभित्रै हुने भयो, त्यसलाई 200 तुरुन्तै 200 पुर्याउँ भनेर निर्देशन गरिएको छ। 200 प्रदेश अस्पतालले गराउँछ आइसियु नै 200 गरायो भने हामीले त्यो समस्या अहिलेको बिरामीको चापलाई कन्ट्रोल गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, अप्ठ्यारो अवस्थालाई हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ र त्यो खालको अनुमान छ। सिलिन्डरको आपूर्ति व्यवस्था मिलाइएको छ 150। हाल प्रदेशभर 400 ठुला अक्सिजन सिलिन्डर रहेको र सङ्घीय सरकारको मापदण्ड बमोजिम अस्पतालहरूलाई सिलिन्डर आपूर्तिको व्यवस्था पनि मिलाइएको यहाँहरूलाई थाहा नै छ। प्रदेशभर विभिन्न चरणमा सञ्चालित कोभिडको कार्यक्रम अन्तर्गत 1,07,241 जनालाई पहिलो मात्रा र 20,523 जनाले खोप सेवा प्राप्त गरेका छन्। कोभिड सङ्क्रमित बिरामीहरूको ट्रेसनका लागि आवश्यक एम्बुलेन्स सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्नुका साथै एम्बुलेन्स सेवा व्यवस्थापन प्रणाली स्थापना गर्न पहल भएको छ। अस्ति पिसिएमसी मिटिङले यहाँलाई थाहा छ 10वटा एम्बुलेन्स भाडामा लिने भन्ने भएपछि चाहिँ हामीले जिल्ला अस्पतालहरूलाई भाडामा लिनका लागि बजेट उपलब्ध गराइसकेका छौँ र एयरलिफ्टिङको लागि हामी छलफल चलाइरहेको छैन। अरूहरूसँग प्राइभेट सेक्टरहरूसँग एयरलिफ्टिङ कसरी प्रयोग गर्ने, कसरी लिन सकिन्छ, फेरि समस्या पनि हुनु भएन, त्यसको लागि हामी छलफलमा छौँ, प्रोसेसमा छौँ। त्यो कुरा पनि त गर्नुपर्ने होला। मान्छे जस्तो एम्बुलेन्समा सिरियस बिरामी एम्बुलेन्स हुने ठाउँमा के अरे गाडी चल्ने ठाउँमा एम्बुलेन्स ल्याएर समस्या समाधान गर्न सकिने हो। तर विकट जिल्लाहरूमा त त्यो सम्भावना छैन। त्यसैले एकदम सिरियस बिरामी नमर्नु भन्नका निम्ति एयरलिफ्टिङको कुराको पहल गर्ने हामीले छलफलमा छ र पहल गर्न लिइरहेका छौँ। एम्बुलेन्स सेवा व्यवस्थापन प्रणाली स्थापना गर्न पहल भएको छ। विकट क्षेत्रका लागि हवाई उद्धारको व्यवस्थापनलाई पहल गरिएको छ। गरिब तथा विपन्न समुदायका लागि एउटा महत्त्वपूर्ण कुरा हामीले गरिब तथा विपन्न समुदायका लागि कोभिड उपचारमा आवश्यक पर्ने औषधि रेमडेसिभिर निःशुल्क व्यवस्थापन गरिनेछ भनेर हामीले भनेका छौँ। यसलाई हामी कति लाग्छ के लाग्छ यो सबैको व्यवस्थापनमा जुटेका छौँ। मन्त्रालय त्यसमा लागेको छ। जस्तो 5,000 पर्छ, तर गरिबले त नपाउन सक्छन्, पाउनेले आफै गर्ने, फेरि अर्को खालको अतिमा नजाओस्, सक्नेले पनि फेरि माग्नेतिर लाग्ने परम्परा त हाम्रो छँदैछ। पाएपछि त्यसै पाएपछि 4 महिना चुक खाने कल्चर भयो हाम्रो देश हो होइन, हाम्रो ठाउँ त्यस्तो हो। त्यो कुरालाई अन्त्य गर्ने तर साँच्चीकै गरिब कि अब जस्तो एकल महिला होला, बुढाबुढी होला, त्यसपछि आएर एकदमै सुकुम्बासी होला, त्यस्ताहरूका लागि त्यो 5,000 को औषधि नपाएर मर्ने औषधि बनाउनु भएन नि त। त्यसलाई निःशुल्क व्यवस्था गरेर राज्य के अरे गरिबका निम्ति अभिभावक हो भन्ने कुराको पनि हामीले त्यहाँ अनुभूति गराउने गरी काम गर्न सक्छौँ। अन्तमा कोभिड-19 विरुद्धको यो संवेदनशील लडाइँमा आफ्नो समुदायमा भित्रिएका नागरिकहरूलाई समुदाय स्तरमै क्वारेन्टिनमा र लक्षण नभएका सङ्क्रमित व्यक्तिहरू होम आइसोलेसनमै बसी सहयोग गरिदिन अनुरोध गर्दछु।
साथै तिनै तहका सरकारी राजनीतिक दल, सुरक्षाकर्मी, नागरिक समाज, सञ्चारकर्मी, सरकारवालाहरू एकताबद्ध रूपमा लाग्न हार्दिक अपील गर्दछु। धन्यवाद। जुन ट्रेन छ त्यसलाई हेरेर हामीले अनुमान गरे प्रक्षेपण गरे चाहिँ ठ्याक्कै 80% भन्ने हुँदैन कि यदि यही गतिमा फैलियो कुन क्षेत्रमा भूगोलले फैलियो भने 80% अनुमानित सङ्क्रमित हुन्छन् भन्ने उद्देश्यले चाहिँ हिसाब निकालिएको हो, ताकि हामीलाई प्लान गर्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ तिनीहरूको आधारमा कति बिरामी हुन सक्छन् प्रदेशभरिमा फैलियो भने भन्ने उद्देश्यले निकालिएको हो। अनि अर्को भनेको चाहिँ खोप लगाउनेलाई किन कोभिड भयो भन्नुहुन्छ भन्दाखेरि कोभिसिल्डको वैज्ञानिक तथ्याङ्क हेर्ने हो भने यसले 70% देखि 90% चाहिँ प्रोटेक्सन गर्दो रहेछ, सुरक्षा गरेर दिँदो रहेछ। दुवै डोज लगायो भन्ने अनुसार लगायो भने 90%सम्म गर्दो रहेछ, पहिलो डोज लगायो भने 70%को हाराइमा गर्छ भन्ने वैज्ञानिक तथ्य भएको हुनाले 10%लाई अझ पनि हुनसक्छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ पहिला बनेको भ्याक्सिन चाहिँ एउटा स्ट्रेनलाई बनाएको थियो, एउटा प्रजातिलाई बनाएको थियो भने अहिले आएको भ्याक्सिन चाहिँ नयाँ प्रजातिको छ। त्यस कारणले गर्दा अलिकति त्यो फरक पर्न सक्छ र भ्याक्सिनको इफिकेसी काम गर्ने क्षमता नै 90% भावनाले सङ्क्रमित हुने सम्भावना हुन्छ। अनि अर्को चाहिँ अब यो अक्सिजनको कुरा गर्नुभएको थियो एकजना साथीले। अक्सिजनमा चाहिँ अब हाम्रो प्रदेशमा अघि मान्य मन्त्रीले भनेअनुसार चाहिँ 3 ठाउँमा ठुला प्लान्ट छन्, 3टा प्लान्ट छन्। सुर्खेतमा 2टा, एउटा चलेको छ, एउटा चल्ने क्रममा छ, जुम्लामा एउटा छ चलेको छ। त्यसको क्यापेसिटी हेर्ने भने 3टै चल्यो भने हाम्रो 300 लिटरको प्रोडक्सन हुँदैछ 3टा प्लान्ट। र हामीले चाहिँ अघि मन्त्रीले भनेअनुसार 10वटा जिल्लामा जुन बजेट विनियोजन गरेका छौँ त्यो चाहिँ 10 लिटर क्यापेसिटीको चाहिँ प्लान्ट हो जिल्लामा फुल प्लेसमा चल्यो भने। यदि हामीले अक्सिजन सप्लाई नगरेर भर्यौँ भने 10 लिटर भर्न सक्छ। फेरि अस्पताललाई पाइपलाइनबाट दिउँ र भर्यौँ भने चाहिँ अलिक कम भर्न सक्छ। त्यति चलेर फुल प्लेसमा भयो भने त्यो छ अक्सिजनको क्यापेसिटी। सिलिन्डर अघि मान्य मन्त्रीले भनिसक्नुभयो 400 प्राइभेटमा समेत गरेर 473 रहेछ, 400 सरकारी तथ्याङ्क हो, 473 सिलिन्डर छन्। र हामीले सङ्घीय सरकारले जुन भनेको मापदण्ड छ त्यो अनुसार गर्ने हो भने हामीलाई चाहिँ झन्डै 1000 सिलिन्डर आवश्यकता पर्छ। न्यूनतम जस्तो मापदण्ड छुट्टाएको 5 देखि 15 बेडले 5वटा सिलिन्डर अनिवार्य राख्नुपर्ने भन्ने हिसाबले 200 भन्दा माथि छ भने 100 सिलिन्डर मिनिमम राख्नुपर्छ भनेको छ। अहिले हामीले के गरिरहेछौँ र अब के गर्न खोज्दैछौँ भन्ने बारेमा मूलतः आजको प्रेस भेटघाट हो। अब मलाई चाहिँ एउटा खुसी लाग्छ हजुरहरूलाई यो पहिलो भेटमा पनि यहाँहरूको र हाम्रो एउटै बुझाइ रहेछ कि साझा बुझाइ भयो भने अहिले बुझाइमा फरक पऱ्यो भने चाहिँ कहिलेकाहीँ होइन काम गर्ने कठिनाइ हुन्छ। अब हामी चाहिँ सेवा प्रदायक भनौँ व्यवस्थापनको तहमा काम गर्ने र यहाँहरूले अलिकति भनौँ न अब राज्यको चौथो अङ्ग प्रेसले एउटै कुराहरू बुझाइ भएको कारणले हामीलाई भोलिका दिनमा काम गर्न थप मार्गदर्शन हुने मैले चाहिँ यहाँहरूकोबाट मैले त्यो लेसन अहिले चाहिँ त्यो अनुभूत गर्न पाएँ। र सबै सरकारको प्राथमिक दायित्व भनेको वास्तवमा जनधनको व्यक्तिको मानव जीवनको त्यसको सुरक्षा गर्ने होइन, मानव जीवन बचाउनु। र अहिले चाहिँ यो कोभिड-19 को महामारीको दोस्रो लहरमा अब हामीले अपेक्षा गरेको भन्दा अनपेक्षित रूपमा चाहिँ हामी त्यो भोग्न परिरहेछ। त्यसले गर्दा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सबैबाट चाहिँ हामी यो अहिले चाहिँ यो घडीमा होइन हामी सबैले एउटा स्वास्थ्यको मापदण्डलाई पालना गरेर हामीले केही कामहरू गर्नुपर्ने कुराहरू अगाडि बढिरहेको छ। यहाँहरू हामी सबैलाई त्यो विदितै छ। त्यसैले अब यो चाहिँ हामीले एउटा के बुझ्नु पर्यो भने यहाँहरू जस्तो आज हामीले प्रदेश सरकारले हामीले के गर्न सक्छौँ भन्ने कुरो हो। प्रदेश सरकार विशेष गरी कर्णाली प्रदेश सरकार र सम्बद्ध मन्त्रालयले के गर्न सक्छौँ भन्ने हो। यो चाहिँ वास्तवमा तिनै तहको सरकारको जिम्मेवारी हो। नेपाल सरकारले कार्यकारी आदेश क्याबिनेटबाट अब राजपत्रमा सूचना प्रकाशित गरेर वैशाख 6 गते कार्यकारी आदेश चाहिँ जारी गरिसकेका छ। त्यसमा चाहिँ नेपाल सरकारले के गर्ने, त्यसपछि गएर चाहिँ प्रदेश सरकारले के गर्ने, अनि स्थानीय तहले के गर्ने भन्ने किसिमको हामीले त्यो पालनाहरू गरिरहेछौँ अहिले। र पछि चाहिँ अब केही लकडाउनहरू स्थानीय तहले पनि मा पनि भइरहेछन् र विशेष गरी सङ्घीय सरकारको प्रतिनिधिको रूपमा जिल्ला तहमा विपद व्यवस्थापन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा छ। र त्यो सर्टेन ठाउँहरूलाई होइन अब त्यसलाई चाहिँ निषेधित क्षेत्र घोषणा गरेर यो काम बचाउने कामहरू यो चेनलाई तोड्ने काम भएको छ। अब अलिकति हामीले काम गर्ने सेवा प्रवाह गर्ने काममा चाहिँ हामीले चाहिँ हाम्रो दायरा छन् सठिक। हामी प्रदेश सरकारको हामी अन्तर्गतका अस्पतालहरूबाट हामीले सेवा प्रवाह पुर्याउने गर्ने कुरालाई चाहिँ हामीले प्रभावकारी बनाउनुपर्छ। भलै प्रदेश हामी यो कर्णाली प्रदेशमा अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ अब छुट्टै ऐनद्वारा स्थापित छ र त्यो अब सङ्घीय सरकारकै नियमनमा छ। र त्यसपछि अरू अस्पतालहरू यहाँको सुर्खेतको सबैभन्दा ठुलो अस्पताल प्रदेश अस्पताल र अन्य चाहिँ जिल्ला तहका अस्पतालहरू पनि प्रदेश सरकार अन्तर्गत रहेको कारणले हामीले तत्त अस्पतालबाट चाहिँ
सेवा प्रवाह गर्नको लागि अहिले पछिल्लो समय पनि केही व्यवस्थाहरू गरेका छौँ। अब यसमा चाहिँ रह्यो अलिकति हामीले सामना गर्नुपर्ने चुनौतीहरू यहाँहरूले पनि अहिले भनिसक्नु भएको छ। वास्तवमा चाहिँ हाम्रो अब कर्णाली प्रदेशमा अब स्वास्थ्य कर्मीको जनशक्ति हेर्ने हो भने वास्तवमा 1/3 जनशक्तिकोमा हामीले काम गर्नु परेको छ। अहिले तत्कालै अब जनशक्ति पदपूर्ति गरेर हामीले अब यो सेवालाई चाहिँ कसरी अलिक प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले केही कामहरू अब हरेक अस्पतालले आवश्यक पर्यो भने स्वास्थ्यकर्मी र हामीले इभेन चाहिँ एक्सटर्नल डेभलपमेन्ट पार्टनरहरूलाई पनि जसले यो क्युरेटिभ हेल्थमा काम गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ, तपाईँहरूले पनि आफ्नो चाहिँ एउटा सहयोग गरिदिनुहोस्। यो बेलामा सरकारसँग साझेदार रूपमा तपाईँहरू काम गर्नुहुन्छ, ठुलो सञ्जाल तपाईँहरू पनि छ र युनाइटेड नेसन अर्गनाइजेसनहरू WHO, अब युनिसेफ, अब WFP, UNDP लगायतको संस्थाहरूलाई हामीले इन्भाइट गरेर उहाँहरूलाई अनुरोध गरेका छौँ, उहाँहरू पनि केही सहयोगहरू होला त्यहाँ। र अर्को अब हामी जनशक्तिको लागि चाहिँ हामी जसरी पनि भनौँ न अब हामीले तीनवटा, एउटा कुरो चाहिँ एउटा टेस्टिङसँग होइन, टेस्टिङसँग सम्बन्धित छ, प्रयोगशालासँग सम्बन्धित। अर्को कुरो उपचारसँग सम्बन्धित छ, अर्को कुरो उपकरण व्यवस्थापनसँग सम्बन्धित छ। अब लजिस्टिक सपोर्टहरू, औषधिजन्य सामग्रीहरू र विशेष गरी अक्सिजन प्लान्टको सुचारू गर्ने र अक्सिजनहरूको चाहिँ फिलिङ गरेर हामीले अक्सिजनको सिलिन्डरहरू चाहिँ तत्कालै व्यवस्था गर्ने कुरालाई हामीले वास्तवमा त्यसलाई जोड दिएका छौँ। त्यसैले प्रदेश अस्पताल र सबै अस्पतालहरूमा चाहिँ हामीले लजिस्टिक सपोर्ट चाहिँ अलिकति हाम्रो सङ्गठनात्मक संरचनाको हिसाबले पनि हामीलाई केही संरचनाहरू अलिक अपर्याप्त भएको अवस्था रहेछ। यहाँ कर्णाली प्रदेशमा हेर्दाखेरि जस्तो भनौँ न हामीले पैसा दिएका छौँ यहाँहरूलाई। अब हामी फ्रेङ्कली भन्दाखेरिमा यो PLMBIS-मा हामीले आर्थिक वर्षको सुरुमै पैसा पठायौँ, तर कतिपय उपकरणहरू कतिपय अस्पतालहरूले खरिद गर्न सकेन, किन हाम्रो त्यो वास्तवमा चाहिँ हाम्रो प्रोक्युरमेन्टको चाहिँ अलिकति कामहरू इफेक्टिभ हुन सकेको छैन। अब हामीले निकट भविष्यमा नै माननीय मुख्यमन्त्रीबाट चाहिँ निर्देश भइसकेका छन् र हामी अब चाहिँ यो आपूर्ति सप्लाई चेन म्यानेजमेन्टको लागि चाहिँ प्रदेश तहमा एउटा सप्लाई चेन म्यानेजमेन्ट काम गर्ने चाहिँ आपूर्ति व्यवस्थापनको एउटा चाहिँ निकाय भयो भने त्यसले काम गर्छ क्या। सँगै सशक्त अनुदान पनि प्राप्त भएको छ। हामीले वास्तव उपकरणहरू खरिद गर्ने त्यसले टेन्डर दिएका छन्, तर धेरै काम गर्न सकिरहेको छैन क्या। त्यो कारणले अब अस्पताल उपचार र परीक्षण र उपचारको काम चाहिँ अलिकति सेपरेट बनाउँ र जिल्ला तहको अस्पतालको PCR ल्याबलाई पनि यसले मोनिटर सुपरभाइज गरोस् भनेर हामीले प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाको स्थापना गरेर त्यसलाई अगाडि बढाइयो भने काम अलिकति कार्यान्वयन प्रभावकारी हुन्छ भन्ने सोचिरहेको छौँ। त्यसलाई हामी इमिडिएटली गर्छौँ, किनभने यो कोभिडको उपचारको यो अहिले रहेको सङ्कटको व्यवस्थापन गर्दै त्यो कुरालाई पनि हामीले अब भोलि भएर पर्खेर पछि कुरो आएन। त्यसैले त्यो कामलाई पनि हामी अगाडि बढाएर आउने आर्थिक वर्षबाट चाहिँ त्यसले चाहिँ अलिकति एउटा गति लिन्छ। अब यी काम चाहिँ हामीले व्यवस्थापन गरिरहेको छौँ। अब यहाँले उठाउनु भएको छ वास्तव जनशक्तिको आपूर्तिको लागि हामीले तत्कालै आपूर्ति गर्नको लागि पनि प्रत्येक अस्पतालमा हामी थोरै सेवा प्रणाली लिन सक्नको लागि हामीले केही पैसाहरू दियौँ भनेदेखि उहाँहरूले हायर गरेर काम गराइहाल्नुहुन्छ। जस्तो अब भनौँ न असारसम्मलाई पैसा जेठ असार छ 3 महिनाको लागि होइन। अब यो हाम्रो चाहिँ यो कोभिडको यो सेकेन्ड वेभ चाहिँ अझै कहिलेसम्म हुने कुरो हामीलाई त्यो निर्गोल छैन। तथापि हामीले यो आर्थिक वर्षबाट चाहिँ एड्रेस गर्न सक्ने कुरालाई चाहिँ हामीले त्यसलाई अहिले 8 करोड करिब 8.5 करोड जति हाम्रो रकम थियो कोभिडमा रहेको, त्यसलाई पनि हामीले तुरुन्तै वितरण गरेर क्याबिनेटमा तुरुन्तै प्रस्ताव हामीले तयार गरेका छौँ। अब मध्यपछि पारित भइसक्यो सबै अस्पतालमा रकम, जस्तो आइसोलेसनको खर्च होइन, त्यहाँ चाहिँ डक्टरहरूलाई चाहिँ अब सेफ्टी अरू चाहिँ PPE-देखि लिएको अरू लगायतको सामग्रीहरूको खर्च व्यवस्थापन गर्ने कुराहरू, अक्सिजनको लागि। अनि वहीँ साथीहरूले उठाउनु भएको थियो एम्बुलेन्सले वास्तवमा चाहिँ हामीले एकैचोटि अहिले एम्बुलेन्स खरिद गरेर अनि फेरि अहिले तत्कालै भोलि गर्छु भन्न सकिन्छ। त्यसैले हायरिङ भाडामा लिएर गर्नको लागि हामीले 4-5 लाख चाहिँ एउटा प्रत्येक अस्पताललाई दिएका छौँ। उहाँहरूले एम्बुलेन्सलाई व्यवस्थापन गर्ने, त्यसपछि गएर चाहिँ एम्बुलेन्सबाट चाहिँ अलिकति प्रेषण गर्नको लागि पनि उहाँहरूले पैसाहरू खर्च गर्न सक्नुहुन्छ। अनि नपुगेको पैसा फेरि हामी थप्दै जान्छौँ। त्यसो भयो भने बिरामीको उद्धार गर्ने अब एयर लिफ्टिङको लागि चाहिँ हामीले अलिकति कुराहरू गरिरहेको छौँ। अब सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर हामी कसरी गर्न सक्छौँ भन्ने दुर्गम उच्च हिमाली जिल्लाको लागि हामी त्यो पनि प्रयासहरू अगाडि बढाएको छौँ। त्यसले अब प्रदेशको अस्पताल यसलाई अलिकति हामीले चाहिँ विशिष्टित अस्पताल बनाएर अब किन सबैको वरिपरिको बिरामीहरू त यहाँ आउन सक्ने अवस्था हुन्छ, त्यसले गर्दाखेरि हामीले रोक्न पनि सकिन्न। हाम्रो प्रदेशको सबैभन्दा चाहिँ एउटा ठुलो अस्पतालको रूपमा लिइसकेपछि माथि हामीले 2टा चाहिँ एउटा ब्याकअप टिम पनि कुनै पनि अस्पताल अत्यन्त सङ्क्रमित भएर भोलि चाहिँ स्वास्थ्य कर्मीले डक्टरहरूले उपचार गर्न नसक्ने अवस्था भयो भने हामीले चाहिँ एउटा 2टा ब्याकअप टिम चाहिँ बनाउने भनेर पनि हामी त्यसलाई तयारी गरिरहेको छौँ। जस्तो चाहिँ यहाँ सुर्खेत बेस भएर र अर्को चाहिँ जुम्ला कर्णाली विज्ञान प्रतिष्ठानको बेस भएर, त्यसले गर्दा हामीले तयारीका कामहरू बढाइरहेछौँ, एउटा कार्ययोजनाहरू पनि अहिले बनाइरहेछौँ। अब यसलाई हामी भोलिका दिनमा चाहिँ अलिकति यहाँहरूलाई अलिकति अनुभूत हुने गरेर, किन अब हामीले चाहिँ अन्दाज गरे अनुसारको वास्तव महामारी चाहिँ
लाई अलिकति अन्दाज गर्न सकिन्न कति हुन्छ। एउटा इन्टरनेसनल अहिले यहाँले उठाउनु भयो यो ट्रेन चाहिँ के हो त हाम्रो पपुलेसन कति छ, यहाँ बसोबास गर्नेहरूले कति छ र कति चाहिँ सङ्क्रमित हुन सक्छन्, कति चाहिँ बढी अब जोखिमयुक्त उसमा सङ्क्रमित हुन्छन्, त्यो कुरा एउटा इन्टरनेसनल ट्रेनको आधारमा हामीले प्रोजेक्सन गरेर भनेको हो होइन। त्यो अनुसार हाम्रो तयारी हुनु पऱ्यो, किन हामीले सबै पपुलेसनलाई भोलि भयो भने पनि सरकारले त सबै कुरो छोडेर पनि जीवन बचाउनेतिर लाग्नुपर्छ। त्यसको लागि हामी सिङ्गो प्रदेश सरकार, मान्य मुख्यमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू र हामी प्रदेश सरकारका कर्मचारी, सचिव र हाम्रो सम्बद्ध निकायहरू हामी परिचालित छौँ। त्यसको लागि हामीले आफ्नो तर्फबाट काम गरेका छौँ। सिडिओ साहबहरूसँग, जिल्ला विपत्ति व्यवस्थापन समितिसँग पनि हामीले समन्वय गरिरहेको छौँ, किन उहाँहरू पनि लागिरहनु भएको छ। आजै मात्र मलाई सिडिओ साहबले भन्नुभएको थियो सुर्खेतको, आजै मात्र नेपाल सरकार मुख्य सचिव ज्यूले र सबै मन्त्रालयका सचिवज्यूहरू र सबै प्रमुख जिल्ला अधिकारीसँग उहाँले अहिले भर्चुअल मिटिङ गरिरहनु भएको छ जिल्लाको अवस्थाहरू के छन् भनेर। र हामी अब हाम्रो यो 10वटा जिल्ला होइन, हाम्रो 79 पालिका सबैलाई हामी समान किसिमले चाहिँ सबैको लागि एउटा चाहिँ अब स्वास्थ्य सामग्रीको आपूर्ति